नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र संचार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति कार्यक्रम सम्वाहकमा स्वागत छ। दर्शकबिन, हुलाक सेवा विभागले बदलिँदो परिवेशमा आफूलाई कसरी परिमार्जित गर्दैछ र आफ्ना सेवाहरूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ भनेर आजको कार्यक्रम प्रस्तुत गर्नेछौँ। हुलाक सेवा चिठी पत्र मार्फत सूचना आदान प्रदानको सबैभन्दा पुरानो माध्यम हुलाक सेवा विश्व परिवेशमा सन् 1960 बेलायतका राजा चार्ल्स द्वितीयले जेनरल पोस्ट अफिसको स्थापना गरेको पाइन्छ। नेपालको सन्दर्भमा विक्रम सम्बत 1935 तत्कालीन राणा प्रधानमन्त्री रणोदीप सिंहले चिठी पत्र मार्फत खबर सूचना समाचार आदान प्रदान गर्ने उद्देश्यले नेपाल हुलाक घर स्थापना गरी यो सेवा शुरूआत गरेको पाइन्छ। आम मानिसलाई सूचना आदान प्रदानमा सहज पहुँचका लागि स्थापना भएको हुलाक सेवा विभाग सबैभन्दा जेठो विभाग हो। विगतमा आम मानिसको मन मनमा बस्न सफल लामो गौरवशाली इतिहास बोकेको विभाग अहिले के गर्दैछ त? हुलाक सेवा विभागले आफ्नो परम्परागत चिठीपत्र आदान प्रदान गर्नेदेखि लिएर अहिले जुन आधुनिक युगमा सूचना प्रविधिको नयाँ नयाँ आविष्कार साथ हुलाक सेवालाई व्यावसायिक र आधुनिकीकरण गर्नेतर्फ चाहिँ लागिरहेको छ। यस सन्दर्भमा चाहिँ कतिपय कार्यान्वयनमा आइसकेका छन् र कतिपय चाहिँ कार्यान्वयनको चरणमा रहेका छन्। आवश्यकता अनुसार पोलिसीको नयाँ तर्जुमा अथवा परिमार्जन अथवा यही नियम कानुन र निर्देशिकाहरू जारी गरी त्यसको कार्यान्वयनको लागि महातहतका हुलाकहरूलाई चाहिँ पठाउने गर्छ र तिनीहरूले सम्पादन गरेको कार्यको चाहिँ नजिकबाट अनुगमन र सुपरिवेक्षण गर्छ। पछिल्लो समय सूचना प्रविधिको क्षेत्रमा भएको व्यापक विकाससँगै आफूलाई व्यावसायिक प्रतिस्पर्धी प्रविधि मैत्री बनाउन कस्ता योजना बनाएको छ त? मुख्य कुरो हुलाकको प्रारम्भिक काम भनेको चाहिँ सर्वव्यापी जुन एकल विश्व र फ्री अफ ट्रान्जिट सीमा रहित आवागमनको जुन भनौँ पारगमनको अधिकार हुलाकको प्रिन्सिपल हो। यसै सिलसिलामा चाहिँ परम्परागत हुलाक वस्तुको आदान प्रदान गराउने त्यो म्यान्डेटोरी काम हुलाकले गर्दै आएको छ, पारम्परिक काम। यसका अलावा चाहिँ सूचना प्रविधिमा आएको अभूतपूर्व विकास र त्यसमा सर्वसाधारणको उल्लेख्य पहुँचले गर्दाखेरि चाहिँ हुलाकमा पठाउने वस्तु जनचाहना मैत्री हुने गरी सेवालाई परिमार्जन गर्नुपर्ने, प्रतिस्पर्धी बनाउनु पर्ने, व्यावसायिक बनाउनु पर्ने र हुलाकका संरचनाहरूलाई पनि आधुनिक र प्रवृत्ति मैत्री बनाउनु पर्ने हुन आउँछ, जसले चाहिँ हुलाक वस्तुको आदान प्रदानलाई चाहिँ छिटो कम लागतको र सूचना मैत्री अथवा कार्यकुशलतामा चाहिँ प्रभावकारी उद्देश्य राखेको हुन्छ। त्यो उद्देश्य प्राप्तिका लागि हामीले कामहरू सुरु गरेका छौँ, ती पर्याप्त छैनन्। त्यो पर्याप्त नभएका कामहरूलाई चाहिँ क्रमागत योजनामा नेपाल सरकारको जुन हाम्रो 15 योजना छ, आवधिक योजना, त्यस्तै सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट र विभाग स्वयंको आफ्नो वार्षिक कार्यक्रममा समेत यसलाई समावेश गरी चरणबद्ध अब यसमा स्रोतको पनि आवश्यकता पर्ने हुन्छ र त्यो स्रोतको सुनिश्चितता गर्दै ती क्रियाकलापहरू हामीले सञ्चालनमा ल्याएका छौँ। हुलाक सेवाको महत्त्वलाई मध्यनजर गर्दै समयक्रमसँगै आएको परिवर्तनमा आफूलाई परिमार्जन गर्दै यसका सेवालाई समय परिवेश प्रविधि मैत्री बनाउनका लागि नेपाल सरकारले महत्त्वका साथ विभिन्न योजना कार्यक्रम ल्याएको छ। हाम्रो अहिले कार्यान्वयनमा आएको 15 योजना र 15 योजनाको आधारपत्रमा हुलाकलाई चाहिँ आधुनिक, स्वायत्त र प्रतिस्पर्धी बनाउनको लागि चाहिँ हुलाक सेवा प्राधिकरण गठन गर्ने कुरा र त्यही मार्फत चाहिँ हुलाकका सेवाहरूलाई चाहिँ व्यावसायिक, प्रतिस्पर्धी, आधुनिक र समय लागत घटाउँदै प्रभावकारिता अथवा कार्यकुशलता चाहिँ अभिवृद्धि गर्नेतर्फ लक्षित हुनेछन्। त्यसका लागि हामीले पहिला नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्नुपर्ने हुन्छ।
त्यही नीतिगत र कानुनी संरचना बनाउनको लागि अथवा त्यो कानुनी व्यवस्था बनाउनको लागि चाहिँ प्रस्तावित हुलाक सेवा प्राधिकरण ऐनको प्रारम्भिक मस्यौदा तयार पारेर हामीले मन्त्रालयमा पठाएका छौँ र अहिले कानुन मन्त्रालयमा त्यो ऐनको समीक्षासहित त्यसमा राखिनुपर्ने विषयवस्तुको बारेमा छलफल अगाडि बढिरहेको कुरा हाम्रो जानकारीमा छ। सबैभन्दा धेरै जनशक्ति करिब 17,000 कर्मचारी रहेको यस विभागले बचतको बानी बसाल्न ग्रामीण तहसम्म बैंकिङ पहुँच पुर्याउन सुरु गरेको हुलाक बचत बैंकलाई समयसँगै परिमार्जित गर्दै पूर्णत बैंकिङ स्ट्यान्डर्ड र नर्म्स अनुसार सञ्चालन गर्ने तयारी गरिरहेको छ। हुलाक बचत बैंक भनेको चाहिँ हाम्रो यो विश्व हुलाक संघको जुन संविधान छ त्यसमा हुलाकको आर्थिक तथा वित्तीय सेवा अन्तर्गत पर्दछ र बचत बैंक भन्ने हिसाबमा चाहिँ हामीले अन्य व्यावसायिक बैंकहरूको भन्दा यो चाहिँ छुट्टै प्रकृतिको छरिएर रहेका र तल्लो तहमा अथवा ग्रामीण तहमा समेत का मानिसहरूको पहुँचमा हुन सकोस् र उनीहरूको थोरै थोरै मात्राको बचत पनि सङ्कलन हुन सकोस् र ती थोरै रकम पनि खाता खोल्न सकियोस् भनेर बालक बचत खाता अथवा बालक बचत खाता र ज्येष्ठ नागरिक बचत खाता र वयस्क खाता जुन तिन प्रकारका खाताहरू छन् त्यो चाहिँ बचतको बानी बसाल्नका लागि यसको प्रारम्भमा यसको व्यवस्था गरेको पाइन्छ। अब त्यसैबाट मात्रै बचत बैङ्क सञ्चालन गरिँदाखेरि समस्याहरू पनि देखिन आएका र एकाध ठाउँमा बचत बैङ्कको रकम अपचलन भएकोमा सोधीखोजी पनि भइरहेको अवस्थामा चाहिँ बचत बैङ्कलाई चाहिँ पूर्णत बैङ्किङ नर्म्स र स्ट्यान्डर्ड अनुसार चलाउनका लागि र आधुनिक सूचना प्रविधिको डिभाइसेसहरू अथवा सफ्टवेयर प्रयोग गरेर चाहिँ बचत बैङ्क सञ्चालन गर्नका लागि हामीले कार्यक्रममा राखेका छौँ र अहिले त्यो सफ्टवेयर निर्मातासँग सम्झौता भइसकेको छ र हाम्रा जुन अहिले देशैभरका 62 हुलाक बचत बैङ्कमा चाहिँ त्यो कार्यान्वयनको चरणमा छ। मुख्य गरी बचत बैङ्कको पैसा जनताको पैसाको पूर्णत सुरक्षा हुनुपर्छ। राज्यले जिम्मा लिइसकेको अथवा बचत बैङ्क हुलाक बचत बैङ्कले जिम्मा लिइसकेको पैसाको कतैबाट पनि अपचलन भएको छ भनेदेखि दोषी उपर चाहिँ छानबिन गरेर कारवाही गर्न विभाग प्रतिबद्ध छ। विशेष गरी यसमा दुई प्रकारका कर्मचारीहरू हुन्छन्, एउटा स्थायी कर्मचारी जो निजामती कर्मचारीहरू प्रशासन सेवाका हुन्छन् र अर्को चाहिँ जुन त्यो पार्ट टाइम जब गर्ने अतिरिक्त हुलाकमा काम गर्ने जनशक्ति। ती दुवै जनशक्तिको समुच्च रूपबाट हुलाक अहिलेसम्म सञ्चालन भइरहेको छ र ती जनशक्तिबाट चाहिँ हुलाकका वस्तुहरू छिटो छरितो पुर्याउन जुन प्रापकसम्म पुर्याउनका लागि प्रयास भइरहेका छन्। तर प्रतिस्पर्धी जमानामा ती हाम्रा जनशक्ति पर्याप्त प्रविधि मैत्री भइ नसक्नु, उनीहरूसँग मल्टी स्केलको ज्ञानसिप अभाव हुनु र ती जनशक्ति चाहिँ जो उम्दा जनशक्तिलाई हुलाकमा टिकाइरहन नसक्नु, यी समस्याले गर्दाखेरि हाम्रो जनशक्तिमा पनि समयअनुसार पुनर्संरचना गर्नुपर्ने अवस्था छ र त्यसलाई हामी ओएनएमको प्रक्रियामा लैजाँदैछौँ। नेपालको संविधानले हुलाक सेवा विभागको अधिकारलाई सङ्घमा राखेसँगै सङ्घ, प्रदेश, स्थानीय तिनै तहका सरकारसँग समन्वय गर्ने कार्य चुनौतीका रूपमा रहेको छ। हाम्रो संविधानको मूल मर्म भनेको समन्वय, सहकारिता र सहअस्तित्व, त्यसको प्रिन्सिपलमा रहेर हामीले काम गर्ने हो र हाम्रो अहिलेको जुन संरचना जुन छ हामीले प्रदेश स्तरका कार्यालयमा रूपान्तरण गर्नुपर्ने र प्रत्येक स्थानीय त जुन हाम्रो 753 स्थानीय निकाय लगायत प्रदेश सरकार र गत जुन 761 सरकारमा चाहिँ हुलाकको उपस्थिति जनाउनु पर्ने र सम्भव भएसम्म वडा कार्यालयमा पनि विस्तार गर्नुपर्ने, एकतर्फ चुनौती जस्तो देखिए पनि त्यो हामी गर्नुपर्ने हुन्छ, अर्कोतर्फबाट चाहिँ हुलाकलाई स्वायत्त, प्रतिस्पर्धी र व्यावसायिक बनाउनका लागि चाहिँ जहाँ हुलाकका मालवस्तुहरूको ट्रान्ज्याक्सन हुन्छन् त्यसमा चाहिँ ती स्थानहरूमा जहाँ मानिसको जनघनत्व बढी हुन्छ, जहाँ मानिसहरूको आवत जावतको सङ्ख्या बढी हुन्छ, ती ठाउँहरूमा चाहिँ हाम्रो हुलाकका आउटलेटहरू स्थापना गर्नुपर्ने हुन्छ। ती आउटलेटहरू मोडर्नाइज हुनैपर्छ र जनआकाङ्क्षालाई परिपूर्ति गर्ने खालको हुनुपर्छ। त्यस अर्थमा चाहिँ सहरी इलाकामा बस स्टपमा पनि हुनसक्छ, डिपार्टमेन्टल स्टोरमा पनि हुनसक्छ, ती चाहिँ पार्सल बक्सको रूपमा अथवा लेटर बक्सकै रूपमा भए पनि त्यो चाहिँ
त्यहाँ कलेक्सन सेन्टरको रूपमा रहन्छ, जुन विश्वमा चलन चल्तीमा आएका छन् त्यसैमा जानेतर्फ चाहिँ हाम्रो प्राधिकरणले आगामी वर्षमा योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने अवस्था देखिन्छ। हुलाक सेवा विभाग अन्तर्गत रहेका विभिन्न निकायहरूमध्ये गोश्वारा हुलाक कार्यालय कार्य सञ्चालन स्तरको प्रमुख कार्यालय हो। यसले मूलत हुलाक वस्तुहरूको सङ्कलन, ध्वनि र वितरण गर्ने कार्य गर्दछ। पुरानो समयमा हुलाकका वस्तुहरू चाहिँ गाडीबाट ओसार पसार गर्ने गरिएको भए तापनि पछिल्लो समय हामीले हिमाली पहाडी जिल्लाहरूमा हवाईजहाज मार्फत समेत डाँक ओसार पसार गर्ने गरेका छौँ। पछिल्ला ती जिल्लाहरूमा मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका केही जिल्लाहरू समावेश गरिएका छन्। त्यस्तै काठमाडौँ जिल्ला लगायत उपत्यकाका 3 जिल्लाहरूमा हामीले घुम्ती हुलाक सेवा समेत सञ्चालन गरेका छौँ। साथसाथै पछिल्लो समय प्रविधिको क्षेत्रमा पनि गोश्वारा हुलाकले उल्लेखनीय काम गरेको छ। देशैभरि आन्तरिक हुलाक वस्तुहरूको ट्र्याकिङ गर्न सजिलो होस् भन्ने उद्देश्य पुरा गर्नको लागि पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम अर्थात् पिट्स हामीले सञ्चालन गरेका छौँ। विश्व हुलाक सङ्घको सहयोगमा उपलब्ध इन्टरनेसनल सर्भरलाई पनि हामीले इन्टरनेसनल पोस्टल सिस्टमको .post मार्फत ट्र्याकिङ सेवा उपलब्ध गराएका छौँ। यस कार्यालयले परम्परागत कार्य चिठी पत्र पार्सल सेवा संसारका सबै देशमा उपलब्ध गराउँदै आएकोमा पछिल्लो समय परिवर्तन र आवश्यकता महसुस गर्दै विश्वका 39 देशमा अन्तर्राष्ट्रिय द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस सञ्चालन गरिरहेको छ। हुलाकका मूलत दुईवटा काम हुन्छन्, एउटा अनिवार्य सेवा र अर्को ऐच्छिक अथवा व्यावसायिक सेवा हो। अनिवार्य सेवा अन्तर्गत चिठी पत्र र पार्सल सेवा पर्दछ। यो संसारका सबै देशमा हामीले सेवा उपलब्ध गराउँछौँ। त्यस्तै अर्को व्यावसायिक सेवा हो, जसलाई हामीले अन्तर्राष्ट्रिय द्रुत डाक सेवा अथवा यसलाई अङ्ग्रेजीमा एक्सप्रेस मेल सर्भिस भनेर भन्छौँ। यो कुरियर सेवा जस्तै हो। यसमा अहिले हामीले गोश्वारा हुलाक कार्यालय मार्फत विश्वका 39 देशमा हामीले सेवा उपलब्ध गराउँछौँ। यो यसमा पनि डकुमेन्ट र मर्चेन्डाइज गरी दुईवटा खेमाहरू हामीले वर्गीकरण गरेका छौँ। यो अन्य डाकभन्दा अत्यन्तै छिटो, सुलभ, छरितो, विश्वसनीय, भरपर्दो र प्रभावग्राही छ। यसमा हामीले ट्र्याकिङको साथसाथै क्षतिपूर्तिको पनि व्यवस्था गरेका छौँ। समयमा डाक पुग्न नसकेको अवस्थामा वा कहीँ कतै डाक हराएमा, मासिएमा, चोरिएमा, नासिएमा सेवाग्राहीलाई हामीले क्षतिपूर्ति पनि उपलब्ध गराउने गर्दछौँ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाल अन्तर्राष्ट्रिय द्रुत डाक सेवा सञ्चालन भइरहेको छ। नेपालबाट बाहिर जाने हुलाक वस्तुहरू छन्, विदेशबाट नेपालमा आउने हुलाक वस्तु छन्, त्यो चाहिँ यो हुलाक मार्फत जाने गर्दछ। र यो हुलाकमा नेपाल अधिराज्यबाट जम्मा भएका हुलाक वस्तुहरू, पार्सल, चिठी, सबै डकुमेन्ट्सहरू चाहिँ गोश्वारा हुलाक कार्यालय दिल्ली बजारमा जम्मा हुन्छ। त्यहाँबाट दिनमा 2 यो कार्यालयमा आउँछ, विमानस्थलमा आउँछ। र यो विमानस्थल चाहिँ अहिले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको कारणले गर्दाखेरि नेपालबाट विदेशमा जाने डाकहरू, हवाई क्षेत्रबाट जाने, एयरलाइन्सहरूबाट जाने डाकहरू यहाँबाट जान्छन्। र त्यसै गरी विदेशबाट आउने डाकहरू पनि हामीले सम्झौता गरेको हुन्छ नेपाल हुलाकले, ती एयरलाइन्सहरूले चाहिँ यहाँ ल्याएर जम्मा गरिदिन्छन्। र विभिन्न प्रक्रियाहरू, भन्सारको प्रक्रियाहरू, अध्यागमनका प्रक्रियाहरू, त्यसलाई एक्सरेहरू गरेर यहाँबाट फेरि हामीले गोश्वारा हुलाकमा पठाउँछौँ। विगतमा जनताको मनमा बस्न सफल हुलाकी दाईलाई प्रविधिले प्रतिस्थापन गर्ने क्रमसँगै थप चुनौतीहरू थपिदिएको छ। प्रविधिको विकाससँगै मान्छेले कतै हुलाक भुलेका त होइनन् भन्ने एउटा आम जनगुनासो व्यक्त हुनु स्वाभाविकै हो, र त्यस्तो केही हदमा हामीले महसुस गरेका पनि छौँ। तर पनि हामीले यसलाई हाम्रो आफ्नो अवस्थालाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। हुलाक अत्यन्तै अत्यावश्यक सेवा हो, राज्यले प्रदान गर्ने अत्यावश्यक सेवा भएर यो सङ्घीय सेवाको रूपमा रूपान्तरित छ। त्यसकारण यसको महत्त्व अत्यन्तै ठुलो छ है भन्ने कुरा बुझाउनको लागि नेपाल सरकारले, हुलाक सेवा विभागले, गोश्वारा हुलाक कार्यालयले सहयोग गर्नु जरुरी छ। संसारका अन्य हुलाकहरू कमर्सियल प्रोडक्टहरू लजिस्टिक सर्भिसेसहरूमा रूपान्तरण भएको अवस्था छ। ती कुराहरूलाई हामीले पनि हाम्रो देशको माटो सुहाउने गरिकन रूपान्तरण गरेर आत्मसात गर्दै अगाडि बढ्नु जरुरी हुन्छ। हुलाक सेवामा अहिले पछिल्लो समय एउटा वितृष्णा कर्मचारी माझमा पनि छ एक
त्यस्तै दोस्रो हामीले सेवालाई रूपान्तरण गर्न नसक्दा हाम्रो सेवामा प्रभावकारिता अथवा विश्वसनीयता नभएर हाम्रो सेवा दिन प्रतिदिन खस्कँदो छ। यी कुराहरूलाई आत्मसात गर्दै सेवालाई विविधीकरण गर्ने, प्रविधिलाई उच्चतम प्रयोग गर्ने, जनशक्तिलाई टिकाइराख्ने, बजेटको मात्रा पनि बढाएर लगानी विस्तार गर्ने र पछिल्लो समय संसारमा देखेका परिवर्तन र परिमार्जनहरूलाई आत्मसात गर्दै अगाडि बढ्न सकेमा हुलाकको भविष्य अत्यन्तै उज्जवल छ। मैले त्यस्तो देखेको छु। सेवालाई छिटो छरितो भरपर्दो समय अनुकूल बनाउनका लागि विभागले दुर्गमका 7 जिल्ला डोल्पा, हुम्ला, जुम्ला, मुगु, ताप्लेजुङ, सङ्खुवासभा र भोजपुरमा हवाई सेवा मार्फत डाक सेवा सञ्चालन गरिरहेको छ। यही जेने 2076 कार्तिकको 25 मुगु जिल्लाको जेने ऊ एकमात्र जेने एउटा रारा जेने विमानस्थल ताल्चाबाट नेपालन जेने विमानस्थलसम्म पैदलबाट नभएर जेने हवाई टाङ्कबाट जेने डाङ सञ्चालन गर्ने जेने काम भएदेखि त्यो जेने उहीका सेवाग्राहीको जेने प्राप्त जेने भएका चिठीहरू हामीले दर्ता गरेका चिठी पैदल जेने सतह मार्गबाट जाने 3 जाने पछि मात्रसम्म जाने लाग्ने जाने ठाउँमा अहिले जाने सहजै जाने 4 जाने तपाईँको सङ्घीय राजधानी काठमाडौँ र प्रदेश जाने राजधानी समेतमा जाने पुग्ने कुरा पाइराखेको र जाने पाएको अवस्थामा जाने मैले बुझ्दाखेरि म यसलाई जाने अत्यन्त जाने एउटा गौरव मान्दिर जाने म अत्यन्त खुसी महसुस गरेको छु र त्यो जाने सेवा सञ्चालन भएदेखि जिल्लाभित्र जाने अधिकांश जाने तपाईँको यो जाने सेवा सञ्चालन भएको जाने जानकारी प्राप्त गर्ने जाने सम्पूर्ण सेवाग्राहीहरूले यो जने सेवा र यो कार्यालयप्रति अत्यन्त एउटा आभार प्रकट भएको जाने मैले प्राप्त मैले महसुस गरेको छु। विद्युत, नेट, इन्टरनेट र यसका जाने एउटा जाने कारणले पनि जाने जिल्लालाई केही जाने एउटा काम गर्ने जाने उसमा प्रायोरिटीमा जाने पछाडि जाने धकेलिएको छ र पिस सेवा जाने सञ्चालन गर्दाखेरि यसका जाने पाउने जाने यसले जाने गर्ने सामानहरू पिसको लागि सञ्चालन गर्नुपर्ने यी सामानहरू पनि जाने काठमाडौँ नेपालसम्म जाने आएर जाने लग्नुपर्ने हुन्छ। त्यो सामानहरू पनि मुगुमा जाने प्राप्त नहुने भएकोले यसको यस्तो जाने सामानहरू पाउनको लागि पनि हामीले केही समस्या भएको र त्यो सामान जाने प्राप्त गर्नको लागि मुगुमा जाने नै जाने प्राप्त हुने व्यवस्था भइदिएको भए अझ जाने राम्रो हुने थियो। दुर्गमका जिल्लाहरूमा हवाई सेवा मार्फत डाक सेवा सञ्चालनमा आएसँगै हुलाक सेवामा यसले एउटा नयाँ आयाम थपिदिएको छ। अब यो हुलाकको काम कार्यहरू चाहिँ एउटा सरकारीदेखि चाहिँ पर्सनल व्यक्तिहरूसम्म पनि अब उहाँबाट आउँदासम्म चाहिँ एकदमै ढिलो ढिलासुस्ती आउनुको कारणले गर्दा चाहिँ कतिपय कामहरू चाहिँ एकदमै ढिला भइरहेको कारणहरू थियो। अब पैदलबाट जानुपर्ने अब 1-1.5 महिना 2 महिनासम्म पनि लाग्ने हुन्थ्यो। कुनै कामहरू त त्यो काम सकिसकेपछि पनि त्यो चिठी पुग्ने गर्दथ्यो, तर अहिले चाहिँ हवाई उबाट गर्दा चाहिँ एकदम सजिलो सहज भएको छ। 1 पनि काम कार्य चाहिँ सम्पन्न भएको र अझै पनि हेर्नुपर्दा ढिलै भए पनि 15 पनि आए पनि एकदमै काम सहज रूपले चाहिँ सम्पन्न भएको छ। यसले गर्दा चाहिँ सेवाग्राहीलाई चाहिँ एकदमै खुसी र एकदमै हर्षित चाहिँ भएका छौँ। आजभोलि हामी चाहिँ है डाकबाट चाहिँ अलिकति धेरै सहज भएको छ, खास गरी अहिले मङ्सिर यतापट्टि समायोजनका पत्रहरू एकदमै समयमा पुगेका छन्। अलि अगाडि भएको भए समायोजन भइसकेका हुन्थ्यो, इन्टरनेटबाट पाइसकेपछि कहिले महिनौसम्म पनि अझै पनि हामीले पत्र नपाउने अवस्था थियो भने पैदलबाट आउँदाखेरि अझै यसै गरी नेपाल सरकारको यो अलिकति हवाई डाकलाई अलिकति अगाडि लैजाने कुरालाई चाहिँ धेरै राम्रो भएको छ। खास गरी मुगु जस्तो दुर्गम जिल्लामा चाहिँ यो अपरिहार्य थियो, जस यो सुचारु भएकोमा चाहिँ हामी धेरै हर्षित छौँ। यो पहिलाको तुलनामा अहिले त एकदमै सहजता आएको छ होइन। अब हजुरको चाहिँ नि पहिला 5-6 पनि लाग्थ्यो हाम्रो विभागको मन्त्रालयको चिठीहरू परिपत्रहरू आउँदाखेरि। अहिले तपाईँको यो हवाई सेवा यो डाकबाट जुन हवाई सेवाबाट चाहिँ सेवा प्रवाह गरेको छ हुला कार्यालयले, यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो लगभग 10-15 यहाँ चाहिँ यो जुन परिपत्रहरू चिठीहरू उपलब्ध भएको छ यसले एकदमै चाहिँ सहजता ल्याएको छ। एकदम राम्रो पछि खुसीको कुरा हो। सबैभन्दा जेठो अनि गौरवशाली इतिहास बोकेको, सबैभन्दा धेरै जनशक्ति भएको, विगतमा जनताको मनमनमा बस्न सफल हुलाक सेवा विभागले समयसँगै आएको परिवर्तन र प्रविधिको विकासलाई आत्मसात गर्दै विभिन्न चुनौतीका बावजुद आफ्ना सेवालाई छिटो छरितो विश्वसनीय व्यवसायिक प्रतिस्पर्धी र प्रविधि मैत्री बनाउनेतर्फ कटिबद्ध भई अगाडि बढिरहेको छ। We'll be right back.
दर्शकबिन, आजको कार्यक्रममा हामीले सबैभन्दा जेठो विभाग हुलाक सेवा विभागले आफूलाई बदलिँदो परिस्थिति अनुरूप कसरी परिमार्जित गर्दैछ र आफ्ना सेवाहरूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ भनेर कार्यक्रम प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।